अस्पतालको बेडमाथि जीवनदेखि हारेको निरीह लाचार भई लडिरहेको मान्छे म। सपनाको संसार एक्कासी तहस नहस हुँदा आफैलाई विलिन पार्न खोज्ने मान्छे म। चाहना र आकांक्षाको आकाशमा उड्दा उड्दै वास्तविकताको हुरीले यथार्थताको मरुभूमिमा बजारिएको मान्छे म। आमा बाबाको निस्वार्थ स्नेह, समर्पण र त्यागको मूल्य नबुझी आफ्नै जीवनको दाह गर्न हिँडेको मान्छे म हो। म समीर अस्पतालको बेडमाथि बिछाइएको हरियो कपडामाथि छटपटाइरहेको थिएँ। पश्चाताप र आत्मग्लानीको आगोमा जलिरहेको थिएँ। म मेरा आफन्त, इष्ट, मित्र कोही पनि म प्रति सान्त्वना र सहानुभूतिका कोसिलहरू बोकेर मलाई भेट्न नआए हुन्थ्यो जस्तो लागिरहेको थियो। तर आउने जाने क्रम जारी थियो। कस्तो नराम्रो काम गरेको बाबु तिमीले। बाबा आमाको बारेमा सोचेनौ? यस्तो पनि सोच राख्ने हो? यति सानो कुरामा पनि हिम्मत हार्ने हो? नामर्द, आफ्नो र परिवारको इज्जत गएन? कसरी मुख देखाउँछौ अब? म प्रति दर्शाइएका यस्ता कटु शब्दहरूले मेरो मुटु झन् छिया भइरहेको थियो। अब त झन् म कसैलाई मुख देखाउन र बाहिर निस्कन समेत नसक्ने बन्दै थिएँ। घर परिवार, इष्ट मित्र, टोल छिमेक, यहाँसम्म कि मैले काम गर्ने कार्यालयसम्म म निस्कन नसक्ने बन्दै थियो। सबैको मुखबाट निस्कने ती वचनहरूले मलाई फेरि यही बाटोतर्फ हिँड्न विवश बनाउँदै थियो, जुन मेरो लागि एउटै मात्र उत्तम विकल्प थियो। मेरो हाकिम दिपचन्द्र मलाई भेट्न आउनु सामान्य थियो। म अब फेरि अरूको जस्तै वचनको तीखा बाणहरूले आफ्नो मुटुमा छेडाउन आफैलाई तयारी गर्दै थिएँ। उनी मेरो छेउमा बसे, मेरो हातहरू मुसारे, मेरो मुहारमा माया लाग्दो गरी हेरे। यो देखेर मलाई अचम्म लाग्यो। सदाभन्दा उनी भावुक देखिन्थे। उनले मसँग थोरै समय मागे अनि आफू मलाई यहाँ कथा सुनाउन आएको बताए। हाकिम जस्तो मान्छे त्यो उनी कथा सुनाउन अस्पतालमा आएको रे। मलाई उनको कुरा सुन्दा झरक्क रिस उठेको थियो। के म नर्सरीको बच्चा हो र कथा सुन्नलाई? उनकै अगाडि भन्न मन थियो, तर ममा बोल्ने साहस थिएन। के नबोली चुपचाप उनको कथा सुन्न थाले। सानो गाउँ, मध्यमवर्गीय परिवारको युवक। खाना लगाउन बाबाको कमाइले पुग्थ्यो। आमा बाबा बहिनीहरू मेरो संसारको परिधि थियो। मेरो जीवन साँच्चैकै रमाइलो सुखमय थियो। साथीहरूको माझमा म सबैभन्दा प्रिय थिएँ। म नभए कुनै पिकनिक, कुनै जमघट, यहाँसम्म कि साथीहरू घुम्न समेत निस्कँदैनथे। समयसँगै सबै कुराहरू परिवर्तन हुँदै थिए। मेरो गाउँ बिस्तारै सहरमा परिणत हुँदै थियो। ठुला ठुला घरहरू बन्दै थिए। मलाई पनि मेरो बाबा आमाको लागि एउटा सुन्दर घर, शानदार गाडी र सुखमय जिन्दगी बिताउने सपना पुरा गर्नु थियो। हामी 12 कक्षापछि सबै आफ्नो सोच, लक्ष्य र उद्देश्य प्राप्तिका लागि कोही कता लाग्यौँ। सहर पसेको 4 वर्षपछि मेरो सपनाले केही गति लियो। त्यो सपना पुरा गर्नु या नगर्नु अब मेरो परिवारको हातमा थियो। म सबै कुरा बाबालाई भन्छु र चाँजो मिलाउँछु भने 1 हप्ताको लागि घर फर्केको थिएँ। मनमा ठुलो आशा र विश्वास बोकेर म घरमा पुगेँ। म घरमा आएको पनि 3 दिन भइसकेको थियो। मेरो सपनाको कुरा सुनाउन म उत्सुक थिएँ र सही समयको प्रतीक्षामा थिएँ। म बाबाको छेउमा पुगेँ र मायालु पाराले बाबालाई सबै कुरा बुझाउन थालेँ। कहाँ सम्भव छ यार, यत्रो पैसा त जुट्नु गाह्रो हुन्छ। त्यतिका पैसा 4-5 लाखको कुरो होइन, 25-30 लाख रुपियाँ त गाह्रो छ त हाम्रो उसमा त। त्यो त सम्भवै नभएको कुरो। यो कुरा सोध्दै नसोच। अरू व्यवहार पनि छन्, तिम्रो मात्रै छैन, अरू पनि छ। त्यसले गर्दाखेरि त बहिनीहरू छन्, बहिनीहरूलाई लेखापढी गर्नु पर्यो।
बाबाको कुरा सुनेपछि म स्तब्ध भएँ। बाबाको कुरा पनि सही थियो, तर म त्यति बेला सही र गलत छुट्याउन नसक्ने अवस्थामा थिएँ। ममा एउटै मात्र कुराको भूत चढेको थियो, जसरी हुन्छ पढ्नका लागि अस्ट्रेलिया जानुपर्छ। बस मलाई योभन्दा अरू कुरा केही पनि थाहा थिएन। म आमालाई फकाउन थालेँ अनि आमाले बाबालाई। छोराले त साह्रै मन दुखा जस्तो छ, केही जुगाड गर्ने हो कि? कहाँ सम्भव छ त त्यत्रो पैसा? त्यो 4-5 लाख रुपियाँ भए पो जुगाड गर्ने हो। 25-30 लाख रुपियाँ कहाँ जुटाउन सकिन्छ? त्यो हुनै नसक्ने कुरा हो। मैले कहाँ सक्छु त्यत्रो पैसा जुटाउन? सकिन्न। अघि घरबारी बेच्नु पर्यो। बाबासँगको मेरो कुरा पछि पनि ममा विदेश जाने चाहना मरेको थिएन। कतैबाट केही चमत्कार भइहाल्छ कि भन्ने झुटो आशा थियो। तर बाबा आमाको कुरा सुनेपछि मेरो जीवनको सबैभन्दा ठुलो सपना चकनाचुर भएर फुटेको थियो। म साह्रै तनावमा थिएँ। मेरी प्रेमिका आहाना जे कुरामा पनि चासो राखी मन लगाएर काम गर्ने, चञ्चले अनि अलि बच्चा स्वभावकी थियो। पढ्नमा औधी रुचि राख्ने मेरी आहाना भविष्यको बारेमा सधैँ कुरा गर्थे। जिन्दगीमा ठुलो प्रगति गर्नुपर्छ भनी मलाई सधैँ आळस दिन्थे। उसँगको सामिप्यताले मलाई जिन्दगीमा थप हौसला मिलेको थियो। यो मेरो माया र जीवनको आधार थिए। मायामै जुगो बोल्थ्यौँ हामी। म उसलाई कति माया गर्थेँ त्यो त शब्दमा उत्तर आउँदैन। जति बेला पनि खुसी देखिने उसको मुस्कुराहटप्रति म प्राय फिदा नै हुन्थेँ। अलिकति फुर्सद हुँदा साथ हामी बाहिर घुम्न निस्कन्थ्यौँ। रमाइला रमाइला कुरामा आफैलाई बिर्सन्थ्यौँ। उच्च शिक्षाका लागि आहाना म अस्ट्रेलिया जाँदैथ्यौँ। लाइफ पनि उतै सेटल गरौँला भन्ने हाम्रो योजना थियो। म घरमा फर्केदेखि प्रायःजसो उनीसँग फोनमा कुराकानी भइरहन्थ्यो। सुरुका केही दिन राम्रो कुराकानी भए तापनि जब मैले मेरो बाबासँग भएको कुरा सुनाएँ, उनमा बिस्तारै परिवर्तन आउन थाल्यो। अनपेक्षित उनको व्यवहारबाट म अचम्ममा परेको थिएँ। हल्का हल्का रूपमा उनी मदेखि टाढिन थालेको मैले महसुस गर्दै थिएँ। यो कुराले मलाई भित्रभित्र पोल्न थालेको थियो। यता विदेश जान नपाउनु र उता आहानासँग छुटिनु पर्ने त होइन भन्ने तनावले मलाई गाँच्दै थियो। जनतन दिनहरू बित्दै थिए। बाबा आमाको अनुरोध थियो कि म केही समयको लागि उहाँहरूसँगै बसु र बाबालाई सहयोग गरौँ। त्यति बेला घरको आर्थिक अवस्था अलि कमजोर भएको र बाबालाई मेरो आवश्यकता थियो। म पनि केही समय शान्ति न जागिर गरी फेरि पढाइलाई निरन्तरता दिने सोच गरी जागिर खोज्न थालेँ। कहिले काठमाडौँ त कहिले घर, कहिले यो कार्यालय त कहिले अर्को कार्यालय, कि त कुनै आश्वासन दिएर फालिन्थे त कुनै राजनीतिक कारणले। मसँग कुनै नेता वा राजनीतिक दलको सिफारिस हुँदैन थियो। म आफैमा सक्षम थिएँ। म स्वस्थ प्रतिस्पर्धाबाट उत्रन चाहन्थेँ, जो मेरो लागि सम्भव भएन। मेरो जीवनको एउटै आधार थिए आहाना। मेरो समस्या र मेरो अप्ठ्यारोलाई उसैले मात्र बुझ्न सक्छ र मलाई पूर्ण रूपमा सहयोग गर्छ भन्ने मेरो भ्रम तोडिएको थियो। उसँगको कुराकानीले मलाई पीडा कम गर्ला भन्दा झन् पीडा थपिदिँदै थियो। फोन गर्दा मोबाइलको स्विच अफ हुनु, मेरो कलको कल ब्याक नगर्नु। पहिले जति बेर कुरा गर्दा पनि फोन राख्न नमान्ने मेरी आहाना मसँग कुरै गर्न नमान्नु मेरो लागि असह्य थियो। त्यो दिन आहानासँगको मेरो कुराकानी अन्तिम थियो। उनले नै हामी बीचको 3 वर्षको लामो सम्बन्ध तोडेकी थिए। त्यसपछि म पूर्ण रूपमा छरिएँ, सम्हाल्न नसक्ने गरी। अब म रहेन। बहिनीहरू दादा भन्दै माया गर्न आउँथे, म हप्काइदिन्थेँ। आमा मायाले मुसार्न आउनुहुन्थ्यो, म आमाको हात पन्छाएर रिसाउँथेँ। बाबा मेरो अनुहारमा माया लाग्दो गरी हेर्नुहुन्थ्यो, म अर्को ठाउँमा गएर बसिदिन्थेँ। मलाई सबै कुरा बेकार, अर्थहीन र महत्त्वहीन लाग्न थालेको थियो। एक्लै बस्नु, साथीहरूबाट टाढा, आफन्तहरूबाट टाढा, मेरो बेग्लै दुनियाँ बन्दै थियो।
मलाई केही कुरामा पनि रुचि लाग्दैन थियो। त्यत्तिकै पल्टिरहन्थ्यो। कति बेला रात पर्थ्यो, कति बेला दिन हुन्थ्यो, मलाई केही कुराको पनि हेक्का हुँदैन थियो। मलाई कसैको केही कुराको मतलबै थिएन। कहिले ढाको छोडेर रुन मन लाग्थ्यो। कस्तो जीवनको कल्पना गरेको थिएँ, कस्तो भयो। म आफूलाई प्रश्न पनि गर्न सक्दैन थिएँ, उत्तर दिन पनि सक्दैन थिएँ। म अथाह पीडामा थिएँ। थुप्रै विचार आउने मन केही समयदेखि खाली थियो। तर कोठा धुवाले भरिन थालेको थियो। स्टेज चुरोटका ठुटाले अनि कोठाको भुइँ रक्सी र बियरका बोतलले भरिएका थिए। म पहिलेको सुप्रिम थिएन अब। आँखाहरू राता राता हुनु, रिसाउनु, झर्किनु, आफ्नो ख्याल नगर्नु मेरो स्वभाव भएको थियो। मेरो समस्याप्रति मेरो परिवारहरू विज्ञ थियो। मेरो सबै सपना चाहनाहरू मरे। त्यसपछि मलाई पनि आफू सकिन मन लाग्न थाल्यो। मेरो कुनै छोरा मलाई जन्म दिने आमा बाबाले बुझ्न सकेनन्। मलाई जीवनभर साथ दिन्छु भन्ने प्रेमिकाल त बुझ्न सकिन भने म किन र कसका लागि यहाँ छु? मेरो कुनै अर्थ छैन जस्तो लाग्यो अनि आफैलाई दाग गर्ने निर्णय गरेँ। आमाको फोनको घन्टीले मेरो ध्यान उतैतर्फ तान्यो। मेरी आमाको त्यो निस्वार्थ माया, मेरा लागि गर्नुभएको त्याग, बाबाको त्यो लगानी, मेहनत, मलाई सक्षम बनाउन गर्नुभएको म प्रतिको जीवन समर्पण सबै एकपछि कुनै सिनेमाको दृश्य जस्तै आँखा वरिपरि नाच्न थाले। मेरो दृष्टि झट्ट भित्तामा टाँसेको ऐनामा पुग्यो। ओहो, यो मैले कस्तो हालत बनाएछु। म झसङ्ग भयो। के यो त्यही सुप्रिम नै हो त? ऐनामा मेरै प्रतिबिम्ब थियो। मेरो प्रतिबिम्बले मलाई नै गिज्याइजै लाग्यो। हेर तेरो हालत। यो त त्यही सुप्रिम जसले सधैँ खुसीसँग बाँच्न जानेको थियो। साथीहरूको माझमा सबैभन्दा सहनशील थियो। जीवनमा आए पनि जस्तासुकै कठोर समस्यालाई पनि हाँसेर जितिदिन्थ्यो। के त त्यही होस्? आज त यो के गर्दै थिइस्? त यति खातर कसरी बन्न पुगिस्? त यो सब कसका लागि गर्दैछस्? जिन्दगीमा यति खातर निर्णय गर्ने अधिकार तँलाई कसले दियो? तेरो जीवनमा तेरो मात्रै अधिकार छैन सुप्रिम। बुढी हजुरआमा, बाबा, आमा, बहिनी कसैको बारेमा पनि सोचिन छैन? तेरो गलत निर्णयले तेरो परिवारमा कस्तो असर पर्थ्यो थाहा छ तँलाई? बाबा आमाको संस्कार र तेरो लागि गर्नुभएको त्यागमा, समर्पणमा दाग लाग्थ्यो। के जीवन यति मात्रै हो? त कसरी यति छिटो हार मान्ने भइस्? मैले आफूले गरेको निर्णयमा आफूलाई लाज लागेर आयो। आफैले आफैलाई हेरे, मुसारे आफैप्रति अथाह माया लागेर आयो। अबदेखि यस्तो गलत सोचसम्म पनि मनमा आउन नदिने दृढ सङ्कल्प गरे। थाहा छ तपाईँलाई त्यो सुप्रिम को थियो? त्यो सुप्रिम म नै थिएँ। दिपचन्द सर तपाईँ? हो, म त्यही विगतको सुप्रिम, अहिलेको ब्याङ्क म्यानेजर दिपचन्द्र। सर, हजुरको कहानीले मलाई एकदम भावुक बनायो।
म कहिले पनि यस्तो गल्ती गर्ने छैन। हजुरलाई यो बाचा गर्छु, यो प्रतिबद्धता गर्छु कि म कहिले यस्तो गल्ती काम गर्ने छैन। मैले अबदेखि नयाँ जीवन जिउनेछु। कस्तो अचम्म! उनको कथा सुनिसकेपछि मैले गरेको निर्णय कतिसम्मको गलत रहेछ सम्पूर्ण महसुस गर्न पाएँ। बाँचे 9 लाख देखिन्छ भनेको सही रहेछ। यदि दीपचन्द्र सरले त्यो दिन गलत कदम नरोकिदिएको भए आजको मेरो यो सफलता, यो उपलब्धि कसरी हुन्थ्यो होला र? आज म जिन्दगीदेखि धेरै खुसी छु। जीवनका हरेक समस्यासँग हटेर होइन, अगाडि डटेर सामना गर्नु पर्दो रहेछ। बाँचे अवश्य संसार जित्छ। अघिसम्म विरक्त लाग्ने संसार एकैछिनपछि रङ्गीन लाग्न थाल्यो। कुनै भयानक सपनाबाट बिउजदा मन जति आनन्दित र खुसी हुन्छ, त्यो छुटकारापछि मेरो शरीर मन सबै हल्का र आनन्दित भएको थियो। म आफूलाई आफैले सम्हालेँ अनि मेरो भविष्यको योजना बनाउन थालेँ। जब कुनै व्यक्तिलाई समस्या पर्छ, सकभर ऊ आफै समस्या समाधान गर्ने कोसिस गर्छ। यदि उसले समाधान गर्न सकेन र आफूलाई सहयोग गर्न सक्ने, उसको अवस्था बुझ्न सक्ने कोही छैन, आफ्नो अब कुनै महत्त्व छैन जस्तो महसुस गर्छ र आत्महत्याको प्रयास गर्छ। यदि तपाईँ हाम्रो गाउँ, छिमेक या समुदायमा कसैले बारम्बार मर्नेबारे कुरा गरिरहन्छ या आत्महत्याको प्रयास गरेको छ भने उसलाई लान्छना होइन, समस्याबाट बाहिर निस्कन सहयोग गरौँ। उसको वास्तविक समस्या बुझ्ने कोसिस गरौँ। जीवन अमूल्य छ, यसको अझै महत्त्व बुझाउँ। यदि व्यक्ति, परिवार, समाज, स्थानीय सरकार र सरकारवाला सबैको साथ र सहयोग भएमा आत्महत्या रोक्न सकिन्छ। आत्महत्या गर्नु कानुनी रूपमा अपराध हो, तर आत्महत्या रोक्न सकिन्छ भन्ने थाहा हुँदाहुँदै पनि मौन रहनु मानवीय रूपमा झन् ठुलो अपराध हो। त्यसैले आउनुहोस्, हामी सबै मिली आजदेखि आफ्नो ठाउँबाट आत्महत्या रोक्न शुभारम्भ गरौँ।